नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपाली राजनीतिमा युवा पुस्ताको प्रवेश जटिल बन्दै शीर्ष नेताहरूको अपेक्षा अझै पूरा भएन। चुनावी मैदानमा पटक पटक एउटै अनुहार। विदेशी लगानीको सीमा प्रति व्यक्ति 2 करोड रुपैयाँ तोक्ने सरकारको निर्णय। कर्णाली प्रदेशका विभिन्न 4 जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। मेलम्चीको पानी तेस्रो पटक उपभोग गर्न पाउने तयारी अन्योलमा। दीर्घकालीन संरचना निर्माण नगर्दा सरकारको ढुकुटी मात्रै रित्तियो। अमेरिकाको नर्थ क्यारोलाइनाको रालेई सहरमा भएको गोलीकाण्डमा प्रहरी अधिकृत सहित 5 को मृत्यु, 2 जना घाइते। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आजबाट औपचारिक रूपमा सुरु। महिला क्रिकेट अन्तर्गत आजको खेलमा पुलिस र लुम्बिनी प्रदेश सेमिफाइनलमा प्रवेश। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली राजनीतिमा पुस्ता हस्तान्तरणको बहस हुन थालेको लामो समय भएको छ, तर निर्वाचनमा राजनैतिक दलका शीर्ष नेता आफै नेतृत्वमा पुग्ने अभिलाषाका साथ निर्वाचनमा होमिने गरेका छन्। मङ्सिरमा हुन थालेको संसदीय निर्वाचनमा समेत त्यस्तै दृश्य देखिएको छ। राजनीतिमा पुस्ता हस्तान्तरणको विषय निकै महत्त्वका साथ उठ्ने गरे पनि निर्वाचनमा भने पटक पटक एउटै उम्मेदवारले उम्मेदवारी दिने परम्परा जस्तै हुने गरेको छ। अमृत ढकालको रिपोर्ट। संसदीय निर्वाचनको मिति नजिकिएसँगै दलहरू निर्वाचनको तयारीमा जुटेका छन्। निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिसकेको छ, जस अनुसार आगामी निर्वाचनमा 2048 सालदेखि निरन्तर संसदमा देखिएका अनुहार नै दोहोरिने भएका छन्। सामान्य अवस्थामा राजनीतिक दलका शीर्ष तथा पाका नेताले युवालाई राजनीतिमा अभ्यस्त बनाउने नाममा पुस्ता हस्तान्तरणको विषय उठाए पनि निर्वाचनमा भने आफै अघि सरेका छन्। 2046 सालको राजनीतिक परिवर्तन र 2048 सालको निर्वाचनपछि चुनाव लड्दै आएका नेताहरूले नै आगामी निर्वाचनमा ठूलो जोशका साथ निर्वाचनमा होमिएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 2048 सालको निर्वाचनदेखि निरन्तर संसदमा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि 48 सालदेखि निरन्तर संसदमा छन्। यद्यपि 2064 सालको निर्वाचनमा भने ओली झापाबाट पराजित भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 64 सालदेखि निरन्तर संसदमा छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि 48 सालदेखि निरन्तर संसदमा छन्। 64 सालको निर्वाचनमा पराजित भए पनि उनी त्यही बेला मुलुकको प्रधानमन्त्री बन्ने अवसर पाए। 2056 सालको निर्वाचनमा पराजित एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि 48 सालको निर्वाचनदेखि निरन्तर संसदमा छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि 48 सालदेखि निरन्तर संसदमा छन्। 74 सालको निर्वाचनमा पराजित पौडेल आगामी निर्वाचनपछि आफूलाई प्रधानमन्त्रीको दावेदारको रूपमा अघि सारेका छन्। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदेश त्रिपाठी पनि 48 सालदेखि नै सांसद छन्। 70 सालको निर्वाचनमा भने उनी पराजित भएका थिए। काङ्ग्रेस नेता विजय कुमार गक्षदार पनि 48 सालदेखि नै निरन्तर चुनाव जित्दै पटक पटक मन्त्री भएका नेता हुन्। 2048 सालमै सांसद बनेका काङ्ग्रेस नेता कृष्ण सिटौला पनि आगामी निर्वाचनको तयारीमा जुटेका छन्। लोसपा अध्यक्ष महन्त ठाकुर पनि 48 सालमै सांसद बनेका थिए। लोसपा वरिष्ठ नेता राजेन्द्र महतो र बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे पनि 48 सालको निर्वाचनदेखि नै उम्मेद्वार बनेका नेता हुन्। विगत 30 वर्षदेखि निरन्तर सत्ताको वरिपरि घुम्दै सांसद बन्दै आएका नेताहरूले आगामी निर्वाचन पनि आफूलाई बलियो उम्मेद्वारको रूपमा प्रस्तुत गर्दा जानकारहरूले भने पटक पटक एउटै व्यक्ति निर्वाचित हुनुले लोकतन्त्रमाथि नै प्रश्न उठ्न थालेको बताएका छन्। जसो 4 चोटि 5 चोटि 6 चोटि 9 चोटिसम्म निर्वाचित भएर आउने, 15 चोटि 16 चोटि 17 चोटिसम्म मन्त्री हुने, 4 चोटि 5 चोटि 6 चोटि 7 चोटिसम्म प्रधानमन्त्री हुने, यो त लोकतन्त्र भनेको चाहिँ र जो सुन्दर के तपाईँले भन्नुभएको छ त्यो चाहिँ कर्मकाण्ड मात्रै भयो। जनतामा जाने अनि मनी माइन्ड मसल प्रयोग गर्ने, तिनीहरू नै फेरि निर्वाचित भएर आउने कि 2 टर्मको सिस्टम हुनु पर्यो जस्तो कतिपयले यहाँ अहिले टिप्पणी उठाए नि त, जसले चाहिँ चरम असफलता 5 चोटि प्रधानमन्त्री भएर पनि असफलता भन्दा पतिर केही पनि दिएन।
त्यो कुरालाई नै पटक पटक ट्रायलमा लैजानु भनेको चाहिँ लोकतन्त्र विरुद्धको हुलु जतो भनेर भने। अब जस्तो शेरबहादुर कतिचोटि प्रधानमन्त्री भए त नेपाली जनताले के पाए त? निर्वाचनमा डडेलधुरामा अर्को जित्दैन किन मोनी माइन मसल प्रयोग गर्छन्। अब मोनी जहाँ किनबेचबाट चाहिँ प्रतिनिधिको छनौट हुन्छ त्यहाँ त निर्वाचन त कर्मकाण्ड मात्रै रहन्छ। युवाको सक्रिय सहभागितापछि मात्र देशमा ठूला परिवर्तन भएका छन्, तर तिनै युवालाई नेतृत्वले विश्वास गर्न सकेको छैन। जिम्मेवारी लिन युवा पुस्ता पछि हटेको हो या युवाको मनोभावना बुझ्न भन्दै पाका नेताले युवालाई नपत्याएको हो? यसको उत्तर खोज्न पर्छ। अनि जोस जाँगर भएका देशको मुहार फेर्ने इच्छा शक्ति बोकेको युवाले राजनीतिक दलको नेतृत्व लिन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाली कांग्रेसले अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई टिकट नदिएको प्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले नेपाली कांग्रेसप्रति कटाक्ष गर्दै देशको ठूलो भन्ने दाबी गर्ने नेपाली कांग्रेसले विद्वान व्यक्तित्वहरूलाई निर्वाचन लड्नबाट वञ्चित गराएर देश विकास हुन नसक्ने बताउनुभयो। उहाँले विज्ञहरूलाई देशभन्दा बाहिर पठाएर मुलुकभित्र गरिब निमुखा मात्रै बस्ने हो भने दिगो आर्थिक विकास गर्न समस्या हुने औल्याउनुभयो। उहाँले नेपालमा सबैले आफैलाई ठग्ने अवस्थामा पुगेको बताउनुभयो। दोहोरो कर्म हामी गर्ने, आफूतिर नहेर्ने, उपदेश दिने, ठुला ठुला कुरा गर्ने अनि अन्त्यमा देश छोडेर अन्त्य कहीँ गएर बस्ने। अनि यो देश भनेका यहाँका गरिब निमुखा कतै केही गर्न नसक्ने मात्रै बस्ने यस्तै हो भने यो देश कहिले पनि बन्दैन। तर मलाई विश्वास छ बन्छ, बनाउनु पर्छ। यो कुरा बुझ्ने मैले अहिलेसम्म भएका मैले देखेको विद्वानहरूमा 1 नम्बर विद्वान डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ। तर उहाँ जस्तो मान्छेलाई आफूलाई सबभन्दा ठुलो लोकतान्त्रिक भन्ने पार्टीले चुनाव लड्ने टिकट पनि दिएन। अनि देश बन्छ। उहाँले समयको व्यवस्थापन गर्न नसकेसम्म देशको समृद्धि, आर्थिक विकास र मुलुकमा उत्पादन बढाएर दिगो विकास गर्न आवश्यक रहेको बताउनुभयो। नेपाली राजनीतिमा पुस्ता हस्तान्तरणको विषय निकै पेचिलो बन्ने गरेको छ। राजनीतिक दलका शीर्ष नेताहरू सधैँ नेतृत्वमा आफै मात्र पुग्ने अपेक्षा गर्छन्, जुन दृश्य अहिलेको निर्वाचनमा पनि छर्लङ्गै देखिएको छ। विगत 30 वर्षदेखि निरन्तर सत्ताको वरिपरि घुम्दै सांसद बन्दै आएका नेताहरूले आगामी निर्वाचनमा पनि आफूलाई बलियो उम्मेदवारका रूपमा प्रस्तुत गर्ने होडबाजी चलिरहेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, निर्वाचनमा पटक पटक एउटै उम्मेदवार दोहोरिनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो पेसा हो, राजनीतिलाई पेसा बनाइएको हो। अब रोजीरोटी केही छैन, विकास गर्नुपर्ने केही होइन, देशको विकासप्रतिको चिन्ता छैन, राष्ट्रियता भावना चाहिँ जाग्ने कुराहरू कहीँ कतै छैन। नेपाली जनतालाई चाहिँ अलिकता उत्साह उमङ्गको कुराहरू छैनन्। युवा शक्ति सबै पलायन भइरहेका छन्, बेरोजगारी दिन प्रतिदिन बढेको छ। उनीहरू आफूलाई रोजगारीको रूपमा ठान्दछु म। दल कसरी चलाउने भनेर पैसा जम्मा गर्ने अथवा आफ्नो श्रीमती छोराछोरी र आफ्ना आफन्तहरूलाई भर्ती गर्ने केन्द्र बनेको र एउटै 2046 सालबाट एउटै उम्मेदवार अहिलेसम्म पनि निरन्तर रूपमा लाग्नुको पछाडि सबै चन्दा कमाउने ठाउँ पनि उनीहरूलाई कमाउने पुवाल पनि थाहा छ, कमाएका छन्, त्यही लगेर बुझाउने हो, त्यही ल्याएर रोजगारी प्राप्त गरे अवस्था। यो त राजनीतिक पेसा नै हो, तर अब पुराना नेताहरूले विश्राम लिएर नयाँ नेताहरूले चाहिँ नयाँ अहिलेका ऊर्जाशील युवाहरूले चाहिँ समय पाउनुपर्ने हो होइन। मलाई चाहिँ त्यो लाग्छ। पैसै भएका नेता छ कि होइन, पैसा नभएको गऱ्यो भने कमाइ खाने भन्ने हो क्यारे। पैसा भएको नै नेता हुन जाने भनेको चाहिँ एउटा के हो भने पावरको लागि। जस्तो इलिगलहरू कामहरू जति पनि हुन्छ त्यो केसहरूमा चाहिँ हामीले के गर्न सक्छ, उनीहरूले के गर्न सक्छ भने एउटा नेता भइसकेपछि त्यो पावर त कन्ज्युम गर्न सक्यो नि त उसले होइन। उसलाई पैसाको भ्यालु छैन, थुप्रो छ उनीहरूसँग पैसा,
तर त्यो पावर चाहिँ आफूले कन्ज्युम गर्यो भने भोलि बिहान जस्तो अब यस्तो रेप केसहरू भयो, टेन्डरका केसहरू भयो, बाटाघाटाका केसहरू भयो, अनि गभर्मेन्टभित्रका कुनै एजेन्डाहरू लागू गर्ने केसहरू भयो, त्यो योजनाहरूमा उनीहरूको हात पहुँच पुग्छ। त्यो पहुँच पुगिसकेपछि उनीहरू अलवेज केमा जान्छ, पावरमा जान्छ कि। एउटै उमेरदार 48 सालदेखि अहिलेसम्म निरन्तरै उठिरहेछन् हैन। एक नम्बर त उनीहरूलाई अब त्यो पेसा जस्तो भयो कि व्यवसाय गरे जस्तै भयो हैन। युवाहरूलाई चाहिँ कहिले पनि नदिने टाइम आफू मात्रै गरी खाने। अनि अर्को कुरा यो समानुपातिक भनेर जुन राखेका छन् पार्टीहरूले, त्यो चाहिँ पार्टी र त्यो पार्टी जसले चलाइरहेछ उनीहरूले चाहिँ कमाइ खाने भाँडो, उनीहरूको त्यो कमाउने ठाउँ भयो। नयाँ युवालाई चाहिँ दिएदेखि देश बन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब पुरानो मान्छे त अब ऊ भइसक्नु भयो नि त। नयाँ युवाले चाहिँ राम्रोसँग देश चलाउन सक्नुहुन्छ, त्यही लाग्छ मेरो विचारमा चाहिँ। नेपालको समृद्धिका लागि भन्दै थुप्रै जमघटहरू भएको देखिन्छ। भाषणको लम्बेता लर्को पनि सुन्न पाइन्छ। तर अहिलेसम्म मुलुक समृद्ध बन्न सकेको छैन, केवल कुरामा मात्रै सीमित छ। परिणाममा प्रगति देखिँदैन। विज्ञहरूले भने नेपालको योजना, भू राजनीतिक अवस्था, पूर्वाधार विकास र डेमोग्राफिक परिवर्तनलाई बुझेर मुलुक सञ्चालन गर्न सक्ने राजनैतिक नेतृत्वको अभावले उपलब्धिमूलक परिणाम हात लाग्न नसकेको दाबी गरेका छन्। एक रिपोर्ट। अर्थविद डाक्टर स्वर्णिम वाग्लेले युवा पुस्ताले मुलुकको नेतृत्व गरे पनि नेपाल सिङ्गापुर र स्विजरल्यान्ड बन्न नसक्ने बताएका छन्। शुक्रबार एसोसिएसन अफ चार्टर्ड अकाउन्टेन्ट एक्यानले गरेको दिगो आर्थिक विकास विषयक सम्मेलनमा अर्थविद वाग्लेले नेपाल सिङ्गापुर र स्विजरल्यान्ड बन्न नसके पनि प्रति व्यक्ति आयको हिसाबले श्रीलङ्काको अवस्थामा पुर्याउन सकिने बताए। उनले अहिले श्रीलङ्काको प्रति व्यक्ति आय 39 रहेको बताए। उनले नेपालमा अबको 3-4 वर्षमा पञ्चायत र राजतन्त्र फाल्नुपर्छ भनेर आन्दोलन गर्ने नेतृत्व विस्थापित भई युवा पुस्ताले नेतृत्व पाउने दाबी गरे। अहिले नेपालमा राजनैतिक परिवर्तन आएको भए पनि राजनीतिक फड्को मारेर 12देखि 1300 प्रति व्यक्ति आयबाट नेपालीको प्रति व्यक्ति आय $4000 पुग्ने अवस्था भए पनि त्यस्तो हुन नसकेको उनको तर्क छ। युवाहरूलाई राजनीतिमा आउन झ्याल ढोका नै बन्द गर्ने अवस्थाले यस्तो आएको वाग्लेले बताए। उनले योजना, भूराजनैतिक अवस्था, पूर्वाधार विकास र नेपालको डेमोग्राफिक परिवर्तनलाई बुझेर मुलुक सञ्चालन गर्न सक्ने नेतृत्व नभएको बताए। उनले अहिले जीडीपीको अनुपातमा उद्योगहरूको योगदान 5% रहेको भन्दै कम्तीमा 12देखि 25% सम्म पुर्याउनु पर्ने बताए। अहिले राम्रो राजनीति राइट ट्र्याकमा आइदिए भए ट्याक्क फड्को मारेर अहिले $1200-1300 प्रति व्यक्ति आएबाट हामी $3-4 हजार सम्म पुगे भए पनि एटलिस्ट हेल्दी मिडल इन्कम कन्ट्री भनेर भन्न सक्थ्यौँ। तर यो झ्यालढोका बन्द नै हुने खालको डेमोग्राफिक कम्पोजिसनले गर्दाखेरि चाहिँ एउटा ठुलो डेन्जर पनि देखिराखेको छ। त्यसैले यो साँगुरिने अप्सन्सहरू, पोलिसी अप्सन्सहरू पनि साँगुरिने, हाम्रो डेमोग्राफिक कम्पोजिसनले पनि विकासको झ्यालढोका साँगुरिने हैन। यो डेभलपमेन्टकै अप्सन्सहरूमा, इन्डस्ट्रियल पोलिसीका अप्सन्सहरूमा 4IR लगायतले पनि यो साँगुरिने यो विचित्रको फेजबाट हामी गइरहेका छौँ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले बैंकहरूले लिने एक्स्ट्रा सुविधाले समस्या आएको बताए। उनले मौद्रिक नीति अर्थतन्त्रलाई सङ्कुचित बनाउने तरिकाको भएको आरोप लगाए। अध्यक्ष गोल्छाले राष्ट्र बैंकको मौद्रिक नीतिले नै बैंकहरूको ब्याज दर बढ्दा समस्या उत्पन्न भएको बताए। उनले नेपालको उद्योग क्षेत्रमा अहिले 40देखि 50% को ह्रास आएको बताए। गोल्छाले पछिल्लो तथ्याङ्क हेर्दा एफडीआई बढेको देखिएकाले केही समयमै अर्थतन्त्रमा देखिएको सङ्कट समाधान हुने अपेक्षा गरेको बताए। उनले लामो समय रेमिट्यान्समा निर्भर भए झनै समस्या आउने बताए। गोल्छाले नेपालको अर्थतन्त्र र नेपालीको प्रति व्यक्ति आम्दानी $1100 पुग्नु विदेशबाट आउने रेमिट्यान्स नै भएको बताए। अहिलेको जुन स्थिति छ त्यसमा सम्पूर्णले जति पनि प्राइभेट सेक्टर छन् या गभर्नमेन्ट पनि छन्, गभर्नमेन्टको रेभेन्यू पनि घटेको छ र जनताले पनि एउटा ठुलो आर्थिक एउटा इन्फ्लेसन हाम्रो को एउटा मारमा छन्। तर ब्याङ्कहरूले यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा हेरेका छन्। ब्याङ्कहरूको आरओई एक्सेप्सनली बढेको छ यो समयमा। उनीहरूले बेस दरबाट जुन आफ्नो प्रिमियम लिने क्रम पनि धेरै बढेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गोल्यानले
प्रविधिको विकासलाई हेरेर अब क्रिप्टोकरेन्सीलाई खुल्ला गर्नुपर्ने बताए। उनले आईटीको विकास तीव्र गतिमा अगाडि बढेकाले नेपालले क्रिप्टोकरेन्सीलाई रोक्न नसक्ने भन्दै सरकारले सोच्नुपर्ने अवस्था रहेको बताए। अध्यक्ष गोल्यानले नेपालले सबैभन्दा बढी कृषिजन्य सामग्री आयात गर्ने भएकाले कृषिमा सम्भावना धेरै रहेको बुझ्न आवश्यक रहेको बताए। उनले नेपाली जंगलबाट 5 खर्ब बराबरको जडीबुटी निर्यात गर्न सक्ने अवस्था रहेकाले अब निजी र सामुदायिक वनलाई सरकारले खोल्नुपर्ने सुझाव दिए। अध्यक्ष गोल्यानले जडीबुटी, जलविद्युत र कृषिमा लगानी बढाएर निर्यात मार्फत नेपालको व्यापार घाटा कम गर्न सकिने तर्क गरे। 5 खर्ब जतिको हामीले चाहिँ एक्सपोर्ट जडीबुटी र वनजन्य वस्तुको चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ। यसको मतलब मैले यो भन्न खोजे होइन कि वनलाई मासिनु नै पर्छ, तर एक किसिमको त्यसलाई चाहिँ निजी वनलाई चाहिँ अब खोल्नुपर्छ, सामुदायिक वनलाई पनि एउटा एक किसिमको विकास गर्न दियो भने त्यसबाट चाहिँ हाम्रो यो अहिलेको ट्रेड ब्यालेन्स जुन इम्ब्यालेन्स छ यो तीनवटा कुराले नै घटाइदिन सक्छ। अध्यक्ष गोल्यानले कृषि र कृषि प्रशोधनमा ठूलो सम्भावना भए पनि तत्काल अपेक्षा गरे जस्तो प्रतिफल नआउने दाबी गरे। उनले नेपालमा रहेको अल्लोबाट नेपालीहरूलाई लगाउन पुग्ने कपडाहरू नेपालमै उत्पादन गर्न सकिने बताए। उनले नेपालको खुल्ला सिमाना र सरकारको नीतिले गर्दा सबैभन्दा कम प्रोत्साहन भनेको नै कृषिमा रहेको गुनासो गरे। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि बनाउँदै गरिएको घोषणापत्रको सम्बन्धमा छलफल भएको छ। आज नेपाली कांग्रेस पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पार्टीका तर्फबाट बन्दै गरेको घोषणापत्रको सम्बन्धमा छलफल भएको हो। कांग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा 41 सदस्यीय घोषणापत्र तयारी समिति गठन गरेको थियो। बैठकमा संयोजक शर्माले घोषणापत्रको सैद्धान्तिक पक्षका बारेमा कुरा राख्नु भएको नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले बताउनुभयो। त्यस्तै घोषणापत्र मस्यौदा उपसमितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले पनि घोषणापत्रको संक्षिप्त सारको विषयमा कुरा राख्नु भएको जानकारी दिनुभयो। बैठकमा पार्टी सभापति शेरबहादुर देउवा लगायत पदाधिकारी, पूर्व पदाधिकारी र केन्द्रीय सदस्य गरी 12 जनाले घोषणापत्र निर्माणका सम्बन्धमा सुझावहरू दिएको पनि सहमहामन्त्री परियारले बताउनुभयो। संक्षिप्त रूपमा घोषणापत्रका बारेमा, यसको सैद्धान्तिक पक्षका बारेमा केही कुराहरू केन्द्रीय कार्य समितिको बैठकमा राख्नु भएको छ भने डाक्टर स्वर्णिम वाग्ले, यो उपसमितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले घोषणापत्रको संक्षिप्त सार कार्य समितिमा राख्नुभयो र पार्टी सभापति लगायत झन्डै 12 जना पार्टीका केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारीहरू र कार्य सम्पादन समितिका आदरणीय केन्द्रीय सदस्यज्यूहरूले महत्त्वपूर्ण सुझावहरू पनि दिनुभएको छ। घोषणापत्र तयारी समितिले डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठन गरेको घोषणापत्र मस्यौदा उपसमितिले घोषणापत्र लेखनको काम तीव्र गतिमा गरिरहेको उहाँले बताउनुभयो। सो उपसमितिमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्दराज पोखरेल, कांग्रेस नेता गेजा शर्मा वाग्ले, महासमिति सदस्य डाक्टर कृष्ण पौडेल, युवा नेता प्रताप पौडेल, नेता प्रीति मण्डल र सदस्य सचिवको रूपमा केन्द्रीय कार्यालयका सचिव डाक्टर प्रदीप पराजुलीले काम गरिरहनु भएको सहमहामन्त्री परियारले जानकारी दिनुभयो। निर्वाचन आयोगले कल सेन्टर सञ्चालनमा ल्याएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी जिज्ञासा सम्बोधन गर्ने प्रयोजनका लागि कल सेन्टरको शुभारम्भ गरिएको हो। कल सेन्टरबाट सेवा लिनका लागि निशुल्क
1102 टोल फ्री नम्बरको पनि व्यवस्था गरिएको छ। आज आयोगको कार्यालय कान्तिपथमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कल सेन्टर र ई-बुलेटिन सेवाको उद्घाटन गर्दै त्यसबाट भरपूर लाभ लिनका लागि सबैलाई आग्रह गर्नुभयो। त्यस अवसरमा उहाँले आयोग निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि आवश्यक तयारीमा केन्द्रित रहेको जानकारी समेत दिनुभयो। उम्मेदवारहरूको अन्तिम सूची प्रकाशन गरेर निर्वाचन चिन्ह वितरण गरेर तयारीका अन्य कार्यहरू प्रारम्भ गरिरहेका छौँ र यो बीचमा अब हामी मूलभूत रूपमा सबै निर्वाचन अधिकृतको कार्यालय र सबै निर्वाचन स्थलहरूमा निर्वाचन सामग्री सहितको कर्मचारी व्यवस्थापन, सुरक्षा व्यवस्थापन, निर्वाचन सामग्री व्यवस्थापन लगायतका आन्तरिक कार्यहरू र अर्को बाह्य व्यवस्थापन भनेको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष ढङ्गले सम्पन्न गर्नको निम्ति, भयरहित वातावरणमा सम्पन्न गर्नको निम्ति सबै सरोकारवालाहरूसँग आवश्यक साझेदारी सहकार्य गर्दै यो निर्वाचनप्रति आम मतदाताको एउटा उपयुक्त एउटा सहभागिताको वातावरण तयार गर्न र साँच्चै नै मर्यादित ढङ्गले निर्वाचन सम्पन्न गर्न पर्ने सबै कार्यहरू गर्नको निम्ति केन्द्रित भएका छौँ। कल सेन्टरमा निर्वाचन सम्बन्धी सबै जिज्ञासाहरू सम्बोधन हुने गरी आवश्यक जनशक्तिको पनि व्यवस्थापन गरिएको निर्वाचन आयोगले जनाएको छ। सरकारले विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको छ। आज मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारले नेपाल सरकारद्वारा गठित वार्ता टोली र प्राध्यापक डाक्टर गोविन्द केसीबीच मिति 2079 6 महिना 8 गते सम्पन्न सहमति पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने विद्यालय क्षेत्र आयोजना कार्यक्रमका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 200 मिलियन अमेरिकी डलर ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता संयन्त्र महाशाखा प्रमुखको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने 2079 साल असोज 28 गतेसम्म विभिन्न 4 प्रकारका वस्तुको पैठारीमा लगाइएको बन्देजलाई 2079 मङ्सिर मसान्तसम्म निरन्तरता दिने निर्णय भएको बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्बत 2080 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो। सरकारले कर्णाली प्रदेशका जुम्ला, हुम्ला, मुगु र कालीकोट जिल्लाका विपद प्रभावित स्थानीय तहका भौगोलिक क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। 2075 को दफा 3 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने 2079 साल असोज 28 गतेसम्म पूर्ण प्रतिबन्ध लगाइएका विभिन्न 4 प्रकारका वस्तुको पैठारीमा लगाइएको बन्देजलाई 2079 साल मङ्सिर मसान्तसम्म निरन्तरता दिने। सरकारले नेपाली सेना सैनिक हवाई सेवा पाइलट समूहका प्रमुख सेनानी सुवास खड्का समेत 4 पाइलट प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा कार्यवाहक बढुवा गरी पदस्थापना गर्ने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली विभिन्न समयमा छपाई भएका, प्रकाशन नभएका र प्रचलनमा नरहेका 4 करोड 16 लाख 62,343 रुपैयाँ 75 पैसा बराबरका हुलाक टिकट र हुलाक स्टेसनरीहरू मिनाहा दिने,
औषधि सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अवधारणा पत्रमा सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मेलम्चीको पानी तेस्रो पटक उपभोग गर्न पाउने तयारी अन्योलमा। दीर्घकालीन संरचना निर्माण नगर्दा सरकारको ढुकुटी मात्रै रित्तियो। अमेरिकाको नर्थ क्यारोलाइनाको रालेई शहरमा भएको गोलीकाण्डमा प्रहरी अधिकृत सहित 5 को मृत्यु, 2 जना घाइते। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आजबाट औपचारिक रूपमा सुरु। महिला क्रिकेट अन्तर्गत आजको खेलमा पुलिस र लुम्बिनी प्रदेश सेमिफाइनलमा प्रवेश। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंककी कार्यवाहक गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमल सिन्हाले बाह्य क्षेत्रमा परेको नकारात्मक प्रभाव अर्थतन्त्रको मुख्य चुनौती रहेको बताउनु भएको छ। आज एसोसिएसन अफ चार्टर्ड अकाउन्टेन्ट एक्यानले गरेको दिगो आर्थिक विकास विषयक सम्मेलनमा कार्यवाहक गभर्नर डाक्टर तिमल सिन्हाले यस्तो बताउनु भएको हो। उहाँले वस्तु तथा सेवाको आयातमा उच्च वृद्धि, कमजोर निर्यात, रेमिट्यान्समा कमी तथा पर्यटन क्षेत्रमा अपेक्षाकृत वृद्धि नभएका कारण शोधान्तर स्थितिमा परेको नकारात्मक प्रभाव अर्थतन्त्रको मुख्य चुनौतीको रूपमा रहेको बताउनुभयो। डाक्टर तिमल सिन्हाले अमेरिकी डलरको मागमा भएको वृद्धिका कारण अन्य मुद्रासहित नेपाली मुद्रा कोषको समेत अवमूल्यन भएको बताउनुभयो। उहाँले डलरको मूल्य बढेका कारण नेपालमा आउने रेमिट्यान्स बढे पनि अन्य क्षेत्रमा नकारात्मक प्रभाव परेको जानकारी दिनुभयो। उहाँले पछिल्लो समय विश्वको अर्थतन्त्रमै ठूलो दबाव परेकाले नेपालमा पनि मुद्रास्फीतिमा दबाव कायम रहेको बताउनुभयो। डाक्टर ढुङ्गानाले नेपाल राष्ट्र बैंकको चालु आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिलाई सहजतापूर्ण रूपमा कसिलो बनाई बाह्य क्षेत्र कसिलो कायम राख्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले आन्तरिक उत्पादनको वृद्धि गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी अर्थतन्त्रलाई सही दिशामा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्र र जलविद्युतको उचित उपयोग गरी कृषि क्षेत्रमा यान्त्रिकीकरण र औद्योगिकीकरणमा विशेष जोड दिई अर्थतन्त्रलाई उत्पादनमुखी बनाएर दिगो विकासतर्फ उन्मुख गराउनु पर्ने आवश्यक रहेको उल्लेख गर्नुभयो। सूचना प्रविधिको क्षेत्रमा भएको विकासलाई प्रयोग गरी नेपालबाट सूचना प्रविधिका सेवाहरू निर्यात गर्न सकेमा नेपालको अर्थतन्त्रमा ठूलो टेवा पुग्ने बताउनुभयो। कार्यवाहक गभर्नर तिमल सिन्हाले बैंक तथा वित्तीय संस्थाले तरलताको समस्या खेप्नु परेको बताउनुभयो। बाह्य क्षेत्र स्थायित्व कायम राख्दै समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन गर्ने र वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई उत्पादकत्व अभिवृद्धि मार्फत आर्थिक वृद्धिलाई सहयोग पुर्याउने लक्ष्य लिएको छ। अमेरिकी डलरको मागमा भएको वृद्धिका कारण अन्य मुद्रासहित नेपाली रुपैयाँको समेत अवमूल्यन भएको अवस्थाले विप्रेषण प्रवाहमा केही सकारात्मक प्रभाव पारेको भए तापनि अन्य क्षेत्रमा यसले नकारात्मक प्रभाव नै पार्दछ। आन्तरिक उत्पादनको वृद्धि गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी अर्थतन्त्रलाई सही दिशामा अगाडि बढाउनु आवश्यक रहेको छ। त्यस्तै महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले नेपालको अर्थतन्त्र अन्डर भ्यालु भएको बताउनुभयो। उहाँले नेपालको जीडीपी जति हो त्यो सबै अकाउन्टमा नआएको बताउनुभयो। दङ्गालले जीडीपी अहिलेको भन्दा बढी हुनुपर्ने भए पनि विभिन्न कारणले ठोस रूपमा जीडीपी नआएको बताउनुभयो। अर्थतन्त्र हाम्रो अनौपचारिक अर्थतन्त्र आएछ, धेरै छ त्यो, त त्यसलाई पनि समावेश गर्यो भने अरू प्यारामिटरहरू कति तल झर्छन् कति माथि झर्छन्। इकोनोमी अन्डर भ्यालुड भएको छ हाम्रो टोटल इकोनोमी जसरी भनेका छौँ त्यो अन्डर भ्यालुड हो, त्यो त्यति होइन। हाम्रो चाहिँ एकाउन्टिङमा त्यो आएकै छैन। त्यो एउटा सकिन्छ भन्दाखेरि यो फोरमबाट एउटा ग्रुप जस्तो साथीहरू बनाएर त्यो गरिदिनुहोस्। मैले चाहिँ सेन्ट्रल ब्याङ्क त्यससँगै नेपाल सरकारलाई पनि भनेको करिब 3-4 वर्षदेखि भनिरहेको छु, तर यो साध्य भइरहेको छैन।
महालेखा परीक्षक शर्माले सरकार तथा अन्य सबै निकायलाई 3-4 वर्षदेखि मुलुकको जीडीपी राजस्व सङ्कलन लगायतका हिसाबले हेर्दा कम रहेको बताउनुभयो। उहाँले सरकारले अहिलेसम्म गरेको लगानी बालुवामा पानी हालेको जस्तै भएको पनि दाबी गर्नुभयो। काठमाडौँवासीले मेलम्चीको पानी तेस्रो पटक उपभोग गर्न पाउने तयारी अन्यलमा परेको छ। यसअघि केही समयका लागि पटक पटक गरेर 2 चोटि अवरुद्ध भइसकेको मेलम्चीको पानी वितरण फेरि सुरु गर्ने तयारीमा पनि बाधा उत्पन्न भएको छ। यस वर्ष बर्खा सुरु भएपछि गएको जेठ दोस्रो सातादेखि नै मेलम्चीको सुरुङ बन्द छ। बर्खा सकिएसँगै अब फेरि स्थानान्तरण गर्ने उद्देश्यले तयारी गरेको भए पनि हेडवर्क्स स्थलसम्म पुग्न प्रयोग गरिने 2वटा सडक र 5वटा पुलमा क्षति पुगेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। अहिले समिति पुनर्निर्माणमा जुटे पनि काम कहिले सकिन्छ भन्नेमा अन्योलता कायम छ। इन्धनको खपत कम गर्न र प्रदूषण घटाउन नेपाल सरकारले 3 वर्ष अगाडि नै काठमाडौँ उपत्यकामा 300वटा विद्युतीय बस सञ्चालन गर्ने निर्णय गरे पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। 2076 सालमा उपत्यकामा पहिलो चरणमा 40वटा विद्युतीय बस सञ्चालन गर्न भनी नेपाल सरकारले साझा यातायातलाई 3 अर्ब रुपैयाँ दिएको थियो। 3 महिनाभित्र 40वटा विद्युतीय सवारी सञ्चालन गर्ने जिम्मा पाएको साझा यातायातले 3 वर्ष बितिसक्दा समेत 3वटा बाहेक अरू गाडी सञ्चालन गर्न सकेको छैन। बाँकेको बैजनाथ गाउँपालिकामा रहेको लक्ष्मी प्राथमिक विद्यालयको भौतिक पूर्वाधारको अवस्था दयनीय बनेको छ। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 8 गुर दयालपुरको श्री लक्ष्मी प्राथमिक विद्यालयको अवस्था डरलाग्दो छ। भौतिक संरचनाहरू जीर्ण अवस्थामा रहेका छन्। जीर्ण भवनमै विद्यार्थीहरू पढ्न बाध्य रहेका छन्। उपत्यकाका फुटपाथमा अव्यवस्थित ठूला भोल्टेजका विद्युतीय क्याबिनेट बक्स हट्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले पैदल हिँड्न जोखिम रहेका ठाउँहरूका 400 भोल्टेजका विद्युतीय क्याबिनेट बक्स खतरायुक्त रहेको भन्दै हटाउने भएको हो। यसअघि पनि प्राधिकरणले जोखिम रहेको भन्दै पोलमा राखिएका विद्युतीय तार भूमिगत गर्ने योजना बनाएको थियो। 30 महिनाभित्र भूमिगत गरिसक्ने उद्देश्यले सुरु गरेको योजना 3 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। तार भूमिगत गर्ने योजनाले पूर्णता नपाइरहेका बेला अहिले फेरि प्राधिकरणले क्याबिनेट बक्स हटाउने योजना थालेको छ। मेनुका लम्सालको रिपोर्ट। जोखिमपूर्ण रहेको भन्दै उपत्यकाका फुटपाथमा राखिएको ठूलो भोल्टेजको क्याबिनेट हटाइने भएको छ। साँगुरा फुटपाथमा पैदल यात्रीलाई हिँड्न असहज हुने गरी राखिएका 400 भोल्टेजका क्याबिनेट खतरायुक्त रहेको भन्दै नेपाल विद्युत प्राधिकरणले हटाउने निर्णय गरेको हो। सडक पेटीमा आवतजावतमै बाधा पर्ने गरी राखिएका ठूला विद्युतीय क्याबिनेट हटाएर विकल्पका लागि रिडिजाइन गरिसकिएको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणको मेन पावरको लागि एउटा च्यालेन्जिङ र नयाँ आयोजना भयो र हामीसँग यसमा धेरै एक्सपिरियन्सहरू पनि भएन। त्यसले गर्दा पनि काममा केही स्मुथनेस चाहिँ अलिकता फास्ट हुन सकेन। एउटा यो कारण भयो। त्यो हुँदाखेरि अब कहीँ हामीले सडक विभागसँग खानेपानी महानगरपालिकाहरूसँग कोअर्डिनेट गर्नुपर्ने पनि काम छँदै थियो। सडक आफै पनि व्यस्त छँदै थियो। त्यो हुँदाखेरि कहीँ हाम्रा कमी कमजोरीहरू पक्कै भयो होला यी आयोजनाहरूमा काम गर्दाखेरि। अर्को कुरा हामीले सडकसँग पर्मिसन समयमा हामीले पाएनौँ हैन। कतिपय ठाउँहरूमा आफ्ना समस्याहरू थिए। कहीँ अब ढलसँग कोअर्डिनेट गर्नुपर्ने होला, कहीँ वडा कार्यालय, कहीँ महानगरपालिका, यावत चिजहरू चाहिँ भए। फुटपाथमा निष्फिक्री हिँड्न नपाइने पर्खाल र क्याबिनेटको बीचबाट चेपिएर हिँड्नुपर्ने अवस्था छ। यसरी राखिएका क्याबिनेट हटाउने प्राधिकरणको अभियानमा सर्वसाधारण भने विश्वस्त छैनन्, जसको मुख्य कारण हो क्याबिनेट जस्तै जोखिमपूर्ण विद्युतीय तार भूमिगत गर्ने प्राधिकरणको योजना लथालिङ्ग हुनु। प्राधिकरणले 30 महिनाभित्र तार भूमिगत गरिसक्ने योजना अघि सारेको 3 वर्ष बितिसक्यो, तर योजना अझै अलपत्र छ। सहरलाई सुन्दर र व्यवस्थित बनाउने भन्दै उपत्यकाका सबै क्षेत्रमा बिजुलीका तार जमिन मुनि बिछ्याउने योजनाले न पोलमा छरपष्ट तार हटाएको छ, न सडक पेटीमा राम्रोसँग हिँड्ने अवस्था छ। उल्टै विद्युतका तारहरू असरलै हुँदा उपत्यका कुरूप बन्नुका साथै उत्तिकै जोखिमपूर्ण छ।
अब यो चाहिँ जोखिमपूर्ण यात्रा गर्नुपर्ने हुन्छ हरेक बेलामा। अब जुनसुकै बेलामा पनि पानी पर्दाखेरि होस् वा कुनै पनि बेला मान्छेहरू चाहिँ दुर्घटना हुन सक्ने हुन्छ। यसको लागि सरकारले चाहिँ छिटोभन्दा छिटो पहल गरेर यो चाहिँ तुरुन्तै हटाउनलाई चाहिँ नेपाल प्राधिकरण र सरकारले चाहिँ तुरुन्तै हटाओस् ताकि सुरक्षित यात्रा गर्न पाओस् सर्वसाधारणहरूले भन्न चाहन्छु म। यसै पनि पहिलेबाट ढिलासुसी भइ नै रहेको हो होइन। आगामी आजभन्दा अगाडिको सिचुएसनमा पनि हामीले देख्दै आएको छौँ। अब जति हुनुपर्ने हो काम त्यो ढङ्गले भएको पनि छ नि तपाईँको, र मलाई जहाँसम्म लाग्छ हुँदा पनि हुँदैन। अब हुन्छ नि स्थानीय यहाँको सरकार पनि त्यस्तै नै छ, तपाईँको ढिलासुस्ती त भइ नै रहेछ। पहिलो चरणको महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत तार भूमिगत गर्ने काम अन्तिम चरणमा पुगेको प्राधिकरणले जनाएको छ। त्यस्तै दोस्रो चरण अन्तर्गत रत्नपार्क वितरण केन्द्रको 40% मात्र काम भएको छ। नेपाल विद्युत प्राधिकरण र भारतीय ठेकेदार कम्पनी KEI इन्डस्ट्रिज लिमिटेडसँग महाराजगञ्ज वितरण केन्द्रका तार अन्डरग्राउन्ड गर्न 2,55,81,000 अमेरिकी डलर बराबरको सम्झौता भएको छ। यस्तै रत्नपार्क वितरण केन्द्रका तार अन्डरग्राउन्ड गर्न 2,29,00,000 डलर बराबरको सम्झौता भएको छ। सडक विभाग, खानेपानी लिमिटेड लगायत सरकारका विभिन्न निकायहरूसँग समन्वय हुन नसक्दा काममा ढिलासुस्ती भएको प्राधिकरणले जनाएको छ। डिस्टर्ब भएका ठाउँहरूमा पब्लिकलाई जस्तो पहिलेको आवाज जावत अवस्थामै हामी ल्याउँछौँ। त्यो हुँदाखेरि अब पुराना जुन अवस्था छ ती क्याबिनेटहरू हाम्रो सबै इन्जिनियरिङ एप्रुभ भइसकेको छ। अलमोस्ट कन्ट्र्याक्टरहरूलाई हामीले अर्डर दिइसकेका छौँ। म्यानुफ्याक्चरमा गइसकेको छ। अब उनीहरूले सामानहरू डिस्प्याच गर्ने क्रममा छ, म्यानुफ्याक्चर भइरहेका छन्। त्यो आएर अब बाहिरबाट आउनुपर्ने भन्सार क्लियर भएपछि हामी ल्याउँदै फिट गर्दै जान्छौँ। अब त्यसलाई कति टाइम लाग्छ त्यो समय अहिले म भन्न सक्दिनँ, तर आशा गरौँ हामी चाँडोभन्दा चाँडो ती सबै क्याबिनेटहरू फेर्छौँ र पब्लिकलाई पुरानै अवस्थामा जस्तो अवस्थाको फुटपाथ छ त्यही अवस्थामा हामी फिर्ता गर्छौँ। तार भूमिगत गर्ने योजनाले पूर्णता नपाइरहेका बेला अहिले फेरि प्राधिकरणले अघि सारेको क्याबिनेट हटाउने योजना समयमै सकिनेमा आशंका छ। सम्बन्धित निकायले समयमै यसतर्फ ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। विश्वमै नवीन ऊर्जाको स्रोतका रूपमा स्थापित हुँदै गरेको हरित हाइड्रोजन उत्पादनलाई नेपालमा पनि कार्यान्वयनमा लैजानुपर्ने सरकारवालाले जोड दिएका छन्। जलस्रोत र अन्य सम्भाव्यताका आधारमा नेपाल हरित हाइड्रोजन हब बन्न सक्ने विज्ञहरूको सुझाव छ। उक्त रासायनिक ग्यासबाट मल उत्पादन गर्न सकिने साथै उद्योग तथा यातायात क्षेत्रमा पनि प्रयोग गर्न सकिने विज्ञहरूको भनाइ छ। यति बेला भक्तपुरको सूर्यविनायक नगरपालिका 7 गुन्डु गाउँ मखमली, सयपत्री र गोदावरी फूलको सुगन्धले मगमगाएको छ। तिहार आउन अझै 12 दिन बाँकी रहँदा यहाँका किसान, गृहिणी लगायत फूल व्यवसायी फूल टिपेर माला उन्न व्यस्त देखिन्छन्। यस क्षेत्रका खेतबारी, करेसाबारी रङ्गीन फूलले छपक्क छोपेको छ भने स्थानीयवासीलाई फूल टिप्ने र माला बनाउने चटारोले भ्याइ नभ्याइ छ। किसानले खेतमा धानका साथै नगदे बालीका रूपमा फूल रोपेर व्यापार गर्दै आएको स्थानीयहरूको भनाइ छ। यो क्षेत्रका किसानले असार साउनदेखि नै मखमली फूल टिपेर माला गाँस्न थाल्छन्। बिहान फूल टिप्ने र दिउँसो माला उन्ने काम साउन यतादेखि स्थानीयहरूको दिनचर्या बनेको छ। आउँदै गरेको पर्व तिहारमा विशेष माग हुने र काठमाडौँ लगायत नजिकका बजारलाई पाएक बनाई माला उन्ने काम गरिरहेको स्थानीयवासीले बताए। फूलकै माध्यमबाट गाउँमै राम्रो आय आर्जन भएको स्थानीय नारायणी खत्रीले बताउनुभयो। उहाँले गत वर्षको जति नै मखमली फूल लगाएको र अहिले माला उन्ने क्रम धमाधम चलिरहेको बताउनुभयो। पासको लागि पनि हो क्या भाइ, अनि अब यसो अलिअलि गऱ्यो भने आफूलाई खर्च पनि भयो होइन। घरमा बसिरहनुभन्दा एउटा इलाम गरेर गऱ्यो भने राम्रो भयो। आफ्नो घर पनि हेरिनु भयो, बाहिर जानु परेन यताउति। अब त्यही हो नि, वैशाखमा रोप्ने अनि साउनदेखि उन्ने अनि साउनमा उनेर राख्ने सुकाउने।
त्यस्तै अर्की एक स्थानीय महिलाले गाउँघरमा फूल लगाउनका लागि धेरै लगानी पनि नलाग्ने र आम्दानी पनि दोब्बर हुने बताउनुभयो। उहाँले गाउँघरमा अर्म पर्म गरेर फूल लगाउने काम भइरहेको समेत बताउनुभयो। उहाँले एक रोपनी जग्गामा फूल लगाउन 4000 रुपैयाँसम्मको लगानी लाग्ने बताउनुभयो। उहाँले दशैं अघिसम्म प्रतिमाला 20 रुपैयाँमा बिक्री गरे पनि तिहारको बेलामा भने प्रतिमाला 30 रुपैयाँमा घरबाटै बिक्री गरेको बताउनुभयो। लगानी पर्दैन, एकचोटि रोप्नलाई अलिअलि लगानी ट्र्याक्टरहरू लाउनुपर्छ। एक रोपनी बराबर त्यही 3-4 हजार एकचोटि लगाउने बेलामा, अनि पछि एकचोटि उकेर लाउने भन्छ, त्यतिखेर अलिअलि लगानी लाग्छ। त्यति हो, त्यहाँ र पर्दैन लगानी। फाइदा हुन्छ यो फुलबाट त होइन, लगभग डबलै हुन्छ नि फाइदा त। तिहारका लागि आवश्यक फूल उत्पादन हुने सो क्षेत्रका किसानका लागि बजारको समस्या भने नभएको स्थानीयहरूको भनाइ छ। विशेष गरी राजधानी काठमाडौँका फूल व्यवसायी घरमै माला किन्न आउने र माला उनेर ठिक पारेपछि प्रतिमाला 30 रुपैयाँसम्म घरबाटै बिक्री हुने भएकाले बजारको समस्या नभएको बताउँछन्। फूलको व्यापार र बजार बढे पनि नेपालमा उत्पादित फूलले चाडबाडको बेला बजार धान्न सक्ने स्थिति भने अझै बनेको छैन। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अमेरिकाको नर्थ क्यारोलाइनाको रालेई शहरमा भएको गोलीकाण्डमा प्रहरी अधिकृत सहित 5 को मृत्यु, 2 जना घाइते। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आजबाट औपचारिक रूपमा सुरु। महिला क्रिकेट अन्तर्गत आजको खेलमा पुलिस र लुम्बिनी प्रदेश सेमिफाइनलमा प्रवेश। अब पालो अर्थ समाचारको। बैंकहरूले चर्को ब्याज दर लिएको भन्दै सुर्खेतका व्यावसायिक संघ संस्थाहरूले वीरेन्द्रनगर बजार क्षेत्रमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले बजार बन्द गर्नुका साथै सुर्खेतका प्रमुख जिल्ला अधिकारी र राष्ट्र बैंक सुर्खेत कार्यालय मार्फत प्रधानमन्त्री र राष्ट्र बैंकलाई ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीले गरेको वीरेन्द्रनगर बजार बन्दबाट टाढाबाट आएका उपभोक्तालाई शास्ति भएको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको चालु पुँजी मार्ग निर्देशन 2079 र त्यही मार्ग निर्देशनको आडमा आर्थिक मन्दीको अवसर छोपेर निजी क्षेत्रलाई धराशायी बनाउने गरी बैंकहरूको कडी कसाउप्रति आन्दोलित हुनु परेको सुर्खेत उद्योग वाणिज्य संघले जनाएको छ। संघले निजी क्षेत्रमा भएको ऋण लगानीको ब्याज मनपरी ढंगले महिने पछि बढाउने, सेवा शुल्कका नाममा अनेकौं शुल्क लिएर थप आर्थिक भार थप्ने, ब्याज किस्ताका लागि तारन्तार मानसिक दबाव दिने कार्य बैंकहरूले गरिरहेको जनाएको छ। पशुपतिनाथमा भक्तजनहरूले चढाएका सामग्रीहरूको बिक्री सुरु गरिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा भक्तजनहरूले अर्पण गरेका गहना, लत्ता कपडा लगायतका जिन्सी सामग्रीहरूलाई बिक्री कक्ष मार्फत बिक्री गर्न सुरु गरेको हो। कोषले पशुपति क्षेत्र परिसरबाट असोज 23 गतेदेखि बिक्री वितरण सुरु गर्न थालेको जनाएको छ। मन्दिरमा संकलन भएका विभिन्न 31 प्रकारका सामग्रीहरूलाई तोकिएको मूल्यमा बिक्री गर्न थालिएको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखा प्रमुख गौरी शंकर पराजुलीले बताउनुभयो। उहाँले पशुपति विकास कोषको आयलाई प्रवर्धन गर्ने लक्ष्य सहित सामग्रीहरूको बिक्री गरिएको स्पष्ट पार्नुभयो। हामीले त्यसलाई संकलन गरेर यो भक्तजनको आधारले हामीले जुन आएको कपडाहरू हुन्छ त्यो कपडाहरू चाहिँ अहिले भगवान श्री पशुपतिनाथमा समर्पण गरिएका सामग्रीहरूको बिक्री कक्ष पनि हामीले अस्ति यो आश्विन 23 गते कोजाग्रत पूर्णिमाको दिन हाम्रो आदरणीय सदस्य सचिव श्रीमान डाक्टर मिलन कुमार थापा ज्यूबाट हामीले यसलाई पुनः शुभारम्भ गराएका छौँ। हामीले मूल्य सूची विवरण बनाउँछौँ र यो मूल्य सूची विवरण हामीले त्यो बिक्री कक्ष सँगसँगै राखेको छौँ। यो राखिसकेपछि चाहिँ अनि हामीले यसलाई व्यवस्थित किसिमले चाहिँ
हामी भक्तजनहरूलाई हाम्रो जे मौजुदा हाम्रो भण्डारमा जे प्राप्त हुन्छ र त्यो जति हाम्रो चलन चल्तीको भाषामा स्टक रहन्जेलसम्म मौजात रहन्जेलसम्म हामी यो सामानहरू चाहिँ हामी भक्तजनलाई चाहिँ बिक्री गर्ने र पशुपति क्षेत्र विकास कोषको आयलाई प्रवर्धन गर्ने हामीले लक्ष्य राखेका छौँ। त्यसैगरी पशुपति क्षेत्र विकास कोषले प्रकाशन गरेका शिव महापुराण लगायत अन्य विभिन्न प्रकाशनहरूलाई पनि बिक्री गरिएको उहाँले जानकारी दिनुभयो। महाशाखा प्रमुख पराजुलीले मन्दिरमा जम्मा हुने नगदलाई बैंकमा दैनिक रूपमा जम्मा गर्ने गरिएको बताउनुभयो। उहाँले दानपेटिकाबाट उठेको रकम नेपाल इन्भेस्टमेन्ट बैंकमा सोही दिन दाखिला गर्ने, विशेष पूजाको रकम एसबीआई बैंकमा दाखिला गर्ने र तेस्रो देशबाट आएका भक्तजनबाट लिइने रकम सनराइज बैंकमा दाखिला गर्ने गरिएको जानकारी गराउनुभयो। पशुपतिनाथ मन्दिरका मूल भट्ट भण्डारीहरू र कर्मचारीहरूलाई कोषमा जम्मा भएको रकमबाटै तलब तथा सेवा सुविधा दिइने गरेको पनि उहाँले बताउनुभयो। प्रसिद्ध पेय पदार्थ कोका कोलाले यस वर्ष दशैं तिहार र छठका लागि सम्बन्ध उत्सव स्वादसँग नामक अभियानको सुरुवात गरेको छ। दशैं लगायत चाडबाडको माहौललाई मध्यनजर गर्दै यस वर्षको दशैंका लागि उक्त अभियान सुरुवात गरिएको कोका कोलाले जनाएको छ। कोका कोलाले दशैंलाई आफ्नो मार्केटिङ र कन्ज्युमर अभियानको एक हिस्साको रूपमा राख्दै आएको छ। हरेक वर्षको दशैंमा कम्पनीले नेपाली उपभोक्ताका लागि नयाँ तथा रोमाञ्चक थीम सहितको अभियान सञ्चालन गर्दै आएको छ। दशैंलाई विशेष बनाउन कोका कोलाले चङ्गा उडाएको, टीका लगाएको, परिवारसँग बसेर खाएको, पिङ खेलेको र देउसे भैलो खेलेको जस्ता 5वटा विभिन्न चित्र अङ्कित लेबलहरू भएको बोतल बजारमा ल्याउने गरेको छ। अहिलेको अभियानका बारेमा बोल्दै कोका कोलाका नेपालको कन्ट्री डाइरेक्टर आदर्श अवस्थीले यो वर्षको सम्बन्ध उत्सव स्वादसँगलाई लिएर आफू एकदमै उत्साहित भएको बताउनु भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाली राजनीतिमा युवा पुस्ताको प्रवेश जटिल बन्दै शीर्ष नेताहरूको अपेक्षा अझै पूरा भएन। चुनावी मैदानमा पटक पटक एउटै अनुहार। विदेशी लगानीको सीमा प्रति व्यक्ति 2 करोड रुपैयाँ तोक्ने सरकारको निर्णय। कर्णाली प्रदेशका विभिन्न 4 जिल्लालाई विपद संकटग्रस्त क्षेत्र घोषणा। मेलम्चीको पानी तेस्रो पटक उपभोग गर्न पाउने तयारी अन्यलमा। दीर्घकालीन संरचना निर्माण नगर्दा सरकारको ढुकुटी मात्रै देखियो। अमेरिकाको नर्थ क्यारोलाइनाको राले शहरमा भएको गोलीकाण्डमा प्रहरी अधिकृत सहित 5 को मृत्यु, 2 जना घाइते। र बहुराष्ट्रिय खेलकुद प्रतियोगिता आजबाट औपचारिक रूपमा सुरु। महिला क्रिकेट अन्तर्गत आजको खेलमा पुलिस र लुम्बिनी प्रदेश सेमिफाइनलमा प्रवेश। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।